दर्शकबिन नमस्कार, गुड इवनिंग, जय नेपाल। यति बेला म रौतहट जिल्लाको गौर नगरपालिकाको राइस मिल ग्राउन्डमा छु। राइस मिल ग्राउन्ड भन्नाले माओवादी हत्याकाण्डको नामबाट पनि यो ठुलो प्रसिद्ध हो। माओवादी हत्याकाण्ड पनि यही ठाउँमा भएको थियो। हाम्रो विशेष मिसन भनेको यो रौतहट जिल्लाको गौरवको रूपमा रहेको, रौतहट जिल्लाको यो गौर नगरपालिकाको गौरवका रूपमा रहेको यो राइस मिललाई के कस्तो व्यवस्थित छ, के कस्तो प्रक्रिया अगाडि बढाइएको छ, त्यसै सन्दर्भमा छु म। यसै सन्दर्भमा म आज ग्राउन्ड जिरो रिलेटिभ चेकको क्रममा रौतहट जिल्लाको राइस मिलको ग्राउन्डमै आएको छु। विगत वर्षदेखि विभिन्न भूमाफियाले यो जमिनलाई आफ्नो कब्जा गर्नको लागि, जमिनलाई आफ्नो निजीकरण गर्नको लागि विभिन्न भूमाफियाले ठुलो नै षड्यन्त्र गरेको देखिन्छ। विगत दुई दशकदेखि ठुलो केस मुद्दा, थुप्रै फाइल र अदालतमा हेयरिङ पनि भएको छ। तर पनि यो गौर राइस मिल, यो जुन सार्वजनिक स्थल हो, सार्वजनिक जग्गा हो, अझैसम्म सार्वजनिक भए छैन कानुनी रूपमा। विगतका दिनमा हेर्नु भने ठुलो नेता, ठुलो हाम्रो देशको समाजसेवीहरू ठुलो नै आन्दोलन गरेको देखिन्छ। ठुलो धरना प्रदर्शन, ठुलो वार्ता, ठुलो मेया मन्त्रीहरू यहाँ आएर भिजिट गरेको गएको छ। तर भित्री रहस्य के छ, अझैसम्म यो राइस मिल पूर्ण रूपमा कानुनी सम्मतले सार्वजनिक भएको छैन। अझै यसमा थुप्रै अडचनहरू छ। विगतमा एउटा न्युज भाइरल भएको थियो कि गौर राइस मिल सार्वजनिक भइसकेको छ। म तपाईँलाई भित्री रहस्य भन्दैछु, अझैसम्म गौर राइस मिल सार्वजनिक भएको छैन। देशमा थुप्रै नै कानुनी अडचन छ। विभिन्न भूमाफियाले थुप्रै अहिलेसम्म पनि ठुलो नै षड्यन्त्र गरिरहेको देखिन्छ। तर कुनै पनि मिडियाले, कुनै पनि हाम्रो यहाँको रौतहट जिल्लाको पत्रकार जुन दिनरात सोसल मिडियामा या अन्य न्युज च्यानलमा लागेको छ, त्यसले सत्य तथ्य कहिले पनि सार्वजनिक गरेको छैन यो राइस मिलको सम्बन्धमा। राइस मिल विगत दिन हेर्ने हो भने यहाँको स्थानीयको र यहाँको गौरनगर क्षेत्रको एकदमै हाम्रो प्ले ग्राउन्डको एकदमै ठुलो स्थान हो। 5 बिघा 19 कठा जग्गा भएको यो राइस मिल अब कहिले सार्वजनिक हुन्छ? देशमा ठुलो परिवर्तन भयो, ठुलो नयाँ नेपाल, देश निर्माण, पिछडा, मधेसवर्ग, मधेस राजनीति, धेरै ठुलो परिवर्तन देखियो देशमा। हालाकि नयाँ संविधान पनि देखियो, संहिता पनि देखियो, तर राइस मिल सार्वजनिक कहिले हुन्छ? जनता त्यसको पर्खाइमा छ। कुन नेताले हेरिदिने हो, कुन सङ्घीय निकायले हेरिदिने हो, कुन सम्बन्धित निकायले हेरिदिने हो, त्यसको विनम्र अविलम्ब यो राइस मिललाई सार्वजनिक गरिदिनु हुनको लागि सम्बन्धित निकाय, सम्बन्धित हाम्रो जिल्लाको देशको नेताहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। यो ग्राउन्ड जिरो रियालिटीमा तपाईँलाई हेराउने क्रममा यो धेरै ठुलो मैदान हो। तपाईँलाई म देखाउँछु, 5 बिघा 19 कठा एकदमै ठुलो हो।